निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईँलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:00 तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्त्यकथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ स्वाभिमानका शिखर गणेशमान सिंह। यही सन्दर्भमा थप कुरा जोडौँ। एक दिनको घटना हो, 1951 गणेशमान सिंह भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग निश्चित समय मिलाएर भेट्न गएका थिए, तर नेहरूको व्यस्तताका कारण केही समय प्रतीक्षालयमा बस्नु पर्यो। नेहरूको कोठाबाट उनका स्वकीय सचिव आए र उनलाई लिएर भित्र गए। नेहरूले गणेशमानको स्वागतको लागि आफ्नो कुर्सीबाट उठेर अभिवादन गर्दै तपाईँ त अलि अघि आउने कुरा थियो, किन ढिला भयो भनेर सोधे। यति धेरै समय पर्खिनु परे पनि गणेशमानले भने, मलाई ठिक छ, तपाईँका मानिसले मेरो बहुत ख्याल गरेका छन्। अनि नेहरूले आफ्ना सचिवलाई गणेशमानजीलाई प्रतीक्षालयमा धेरै समय कुराएर राख्नुको कारण सोधे। अबदेखि गणेशमानजीलाई बाहिर कुराउने काम नगर्नु, उहाँ मेरा अत्यन्त घनिष्ठ मित्र हुनुहुन्छ, त्यसैले उहाँको आदर र सम्मानमा कुनै किसिमको कमी नहोस्, मसँग भेट गर्ने इच्छा हुँदा तुरन्त भेट गराइदिनु। त्यस्तै अन्तर्राष्ट्रिय मानवाधिकार पुरस्कार पाउँदा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीले भने, गणेशमान सिंहले पाउनु भएको यो पुरस्कारले एसियाका सबै राष्ट्रको सम्मान भएको छ। मानवाधिकार तथा मानव जातिको गरिमाका लागि गणेशमानले जे गर्नुभएको छ त्यो कसैले पनि भुल्न सक्दैन। त्यसै गरी राजदूत प्रोफेसर विमल प्रसाद भन्छन्, गान्धी भनेको अब एक व्यक्तिका रूपमा मात्र नभएर निष्ठा र समर्पणको परिचायक पनि हो। त्यस्तै तान्जानियाका जुलियस निरेरे, भियतनामका ओहोचिमिन गफार खाँ र नेपालका गणेशमान सिंहमा पनि साक्षात गान्धीको जस्तो त्याग देखे, उनीहरूमा गान्धीको अंश पाइन्छ। त्यस्तै उनको त्यागका बारे साप्ताहिक नेपाली आवाज पत्रिकामा भनिएको छ, प्रजातन्त्रको स्थापनाको निम्ति राणाकालमा 2 मृत्युदण्डको सजाय पाउनुभएका र पञ्चायती कालमा जेल र निर्वासनमा अनेक कष्ट र यातना भोग्नुभएका प्रजातन्त्रका पिता गणेशमान सिंह आज देशको सबैभन्दा शक्तिशाली र सर्वमान्य नेताका रूपमा प्रतिष्ठित हुनुभएको छ। पदका निम्ति सम्पूर्ण नैतिकता, आदर्श र विवेकलाई बन्धक राख्ने व्यक्तिवादी मनोवृत्तिको जगजगी भएको बेला उहाँले पाएको प्रधानमन्त्रीको पद पनि नलिएर इतिहासमा नयाँ कीर्तिमान मात्र कायम गर्नु भएन, नेपाली जनतालाई नै गौरवान्वित गराउनुभयो। गणेशमान सिंहभित्र रहेको राष्ट्रियता र स्वाभिमानका विषयमा कुरा गर्दा 2016 भएको गण्डक सम्झौताका बारेमा गणेशमान सिंहले इन्जिनियर मेदिनी प्रसाद भट्टराईलाई भन्नुभयो, म इन्जिनियरको भाषा बुझ्दिनँ, नियम कानुनका कुराको पनि त्यति भ्यू पाउँदिन, निर्माण सञ्चार तथा नहर र मालपोत अर्थात् भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्री सिंहले मन्त्रीर सङ्केत गर्दै चोर औँला ठड्याएर भन्नुभयो, यदि उहाँले लेखेका र गरेका कुरा भोलि सही निस्किए त इन्जिनियर साहब ठिकै छ, तर तपाईँले भनेका कुरा गलत ठहरिए भने म
अरू त केही गर्न सक्दिनँ, तर मेरो मुड्की बलियो छ, यही मुड्कीले हानि हानि थला पार्न सक्छु। यदि सरकारलाई गलत बाटो देखाइरहनु भएको छ भने तपाईँले पनि भोलि मेरा यिनै मुड्कीको सामना गर्नुपर्नेछ। यो घटना 19 मङ्सिर 2016 उप प्रधानमन्त्री सुवर्ण शमशेर र राजदूत भगवान सहायले हस्ताक्षर गरेको दोस्रो दिन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनको दृश्य थियो। राष्ट्रियतामा दृढ अडान भएका गणेशमानको दरो मुर्की खाएर मूर्छा पर्ने दिन कहिले आएन। बरु राजा महेन्द्रले नै 17 साल काण्ड गरेर सबैलाई मूर्छा पारे। यो दुनियाँमा गल्ती गर्ने मानिस कोही पनि हुँदैन। जीवित भएपछि कति गल्ती भयो होलान्। राम्रा नराम्रा कामको तुलना गर्दा राम्रो कामले जित्यो भनी राम्रा कामको चर्चा गर्नुपर्छ। जीवनले खोज्ने भनेको उज्यालो पक्ष हो। गल्ती त रामका पनि थिए, कृष्णका पनि नभएका होइनन्। उनीहरूका गल्ती बिर्सिएर राम्रा कामको मात्र चर्चा गर्नु हाम्रो कर्तव्य हो। गणेशमानका पनि कति कमी कमजोरी थिएनन् भन्न खोजेको होइन, तर जति काम दुनियाँको हितको लागि नै गरे त्यो नै पर्याप्त छ। गणेशमान सिंह पार्टीको वा आन्दोलनको सर्वोच्च नेता मात्र नभएर देशको एउटा सच्चा पहरेदार हुन्। उनले कहिले राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रको विपक्षमा सम्झौता गरेनन्। बरु आफूले पाएका सम्पूर्ण मान सम्मान त्याग गरे। त्यो नै उनको सच्चा राष्ट्रभक्ति हो। एउटा सच्चा देशभक्तमाथि कहिले मान सम्मान हुन्छन्। जनताले फुलमाला लगाइदिन्छन्, राम्रा नारा लगाउँछन्, फेरि तिनै जनता उनै नेतामाथि ढुङ्गामुढा गर्छन्, गाली बेजती गर्छन्। केही वर्ष अघि तिनै नेतालाई धुमधामले स्वागत गरेका जनताले उनलाई फुलमाला लगाएर सडकका कुना कुनासम्म घुमाएका थिए। उनको स्वागतमा घरका पारदली बाटा पेटीमा मानिस उभिने ठाउँ थिएन। उनको स्वागतमा बाजागाजा पो बजेनन् कि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पुरस्कार पो दिएनन् कि। उनले पाउने जति सारा मान सम्मान पाए। त्यस्तै प्रसङ्गसँग मिल्दो रोबर्ट ग्रोविङका कविताका हरफ यस्ता छन्। इट वाज रोजेज अल द वे, मर्टल मिक्स्ड इन माई पाथ लाइक म्याड, द हाउस रुफ्स सिम टु लिभ स्वे, द चर्च स्पायर्स फ्रेम्ड सच फ्ल्याग्स दे ह्याड अ इयर अगो अन दिस भेरी डे, थस आई इन्टर्ड एन्ड थस आई गो, इन ट्रम्प्स पिपल ह्याभ ड्रप्ड down dead, dost the way, me God might question, now instead this God shall repay, I am suffer so. कविका यी भावना सँग एउटा देशभक्तको गीत पनि त्यस्तै हुँदो रहेछ। दुनियाँले यति मान सम्मान गरेको व्यक्तिमाथि केही वर्षपछि फेरि अपमान, घृणा, तिरस्कार भयो। कतिपय सभा सम्मेलनमा जाँदा ढुङ्गामुढा वर्षाउन समेत पछि परेनन्। यो दुनियाँमा देशभक्तको पहिचान भनेको यही रहेछ। गणेशमानले सुख, गाह्रो, अप्ठ्यारो कुनै कुराको पर्वाह गरेनन्। मान सम्मान र अपमान पनि बेहोरे। खान बस्न राम्रो नराम्रो छुट्याएनन्। उनले जीवनलाई सादगी अवस्थामा राखे। उनको जीवनको चरित्र हेर्दा यस्तो लाग्छ, कुचित भूमौशय्या कुचिदपिच पर्याङ्गशयन, कुचित चक्काहारी कुचिदपिच शाल्योदन रुचि, कोचित कन्थाधारी कोचित पिच दिव्याम्बर धरौ मनस्वी कार्यार्थी गणयति सुखम न छ सुखम। जुन व्यक्तिले जीवनमा पाएको मान सम्मान, सुख र आनन्दले ऊ उन्मुक्त हुँदैन। जुन व्यक्ति दुःख, पीडा, यातना, जेलनेल र तिरस्कारदेखि निराश हुँदैन, ऊ आफ्नो स्वाभिमानमा सधैँ अडिग रहिरहन्छ। वास्तवमा त्यो नै सच्चा देशभक्त ठहरिँदो रहेछ। ऊ कहिले भुइँमा सुत्छ, कहिले पलङमा सुत्छ, कहिले भोक भोकै हिँड्छ, कहिले उच्च कोटीको खाना खान्छ, कहिले थोत्रा कपडा भिर्छ त कहिले राम्रा राम्रा लुगा लगाएर हिँड्छ। तर उनी ठुलो उद्देश्य लिएर हिँडेको व्यक्ति कहिले पनि दुःख सुखको पर्वाह गर्दैन। नेपाली राजनीतिका शिखर पुरुष गणेशमान सिंहको जीवनलाई नजिकबाट निहाल्दा बडो अचम्म लाग्दो देखिन्छ। एकातिर सम्पन्न परिवारको छोरो र राणा परिवारसँग निकटतम सम्बन्ध रहेका व्यक्तिले राणा शासनका विरुद्धमा लागेर अनेक किसिमका दुःख कष्ट बेहोर्दै पढाइ लेखाइ गर्ने समयमा देशका निरङ्कुश एकतन्त्रीय शासन व्यवस्था देखेर त्यसका विरुद्ध सतीसाल झैँ उभिन सक्नु आफैमा ठूलो साहस हो। बाजेले लगाइदिएको जागिर छोड्दै अनि आफ्नो सम्पन्नता र सुखशैल त्यागेर कष्टपूर्ण जीवन रोज्नु कति साहसी र जोखिमपूर्ण थियो।
गणेशमानले लिएको बाटो उनले जुन राजनैतिक परिवर्तनका लागि जीवन पर्यन्त सङ्घर्ष गरेर पनि त्यो दलको सरकारले देखाएको उदासीनता र त्यसमा असन्तुष्ट हुँदाहुँदै पनि आफ्नो भूमिका निर्वाह गर्न पछि परेनन्। तर संयुक्त राष्ट्र संघीय मानवाधिकार पुरस्कार प्राप्त गरेर प्रजातन्त्र र मानवाधिकार संरक्षण र सम्वर्धनका लागि जीवन पर्यन्त उनले गरेका कर्मको मानवोचित मान्यता दिएको भन्न सकिन्छ। यो अन्तर्राष्ट्रिय पुरस्कार पाउने उनी एसियाको पहिलो व्यक्ति हुन्। यो पुरस्कार यसभन्दा पहिले सन् 1988 दक्षिण अफ्रिकाका मानवाधिकारवादी नेता नेल्सन मण्डेलाले पाएका थिए, त्यसपछि गणेशमान सिंहले पाएका हुन्। गणेशमानले विक्रम सम्बत 2039 भदौ 24 गते पछि जब बिपी कोइरालाको देहावसान भयो त्यो समय पञ्चायती व्यवस्था विरुद्ध पञ्चायत बाहेकका सम्पूर्ण शक्ति एक भई आन्दोलन गर्नुपर्ने विचार व्यक्त गरे। सोही साल मङ्सिरमा भएको नेपाली कङ्ग्रेसको सम्मेलनले तीन नेताको सामूहिक नेतृत्व बनाउने निर्णय गर्यो। कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति र गिरिजा प्रसाद कोइराला महामन्त्री छँदै थिए। मर्यादा क्रमअनुसार कृष्णप्रसाद भट्टराई र महामन्त्री गिरिजा प्रसाद कोइराला भन्दा माथि राखेर गणेशमान सिंहलाई सर्वमान्य नेता बनाइयो। वैधानिक रूपमा पार्टी तीन नेताका रूपमा चल्नुपर्ने भन्दा कृष्णप्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला पार्टीको नेता हुन सके, तर गणेशमान सिंह श्रेष्ठ एउटा देशको मात्र नेता नभएर एसियाकै राजनेता भए। उनको स्वभाव कहिले नझुक्ने, आफ्नो अडानमा दृढ रहने, अन्याय नसहने, फलाम जस्तै कडा भएर नै होला लौह पुरुषको उपनाम दिइएको। आफ्नो स्वाभिमानमा सदा रहने हुनाले उनी स्वाभिमानका शिखर पुरुष भए। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।